I
तलतिरको निशुल्कको लाइनमा जानुस् भगवान शिवको दर्शन गर्नुस् आनन्दले है ल हजुर 200 रुपैयाँको टिकट लिएर आइयो सर्टकट थ्रो हैन भगवानको दर्शन गर्न पनि पैसा दिनु भन्नु भयो अब के गर्नु समय अनुसार चल्नै पर्यो हैन केही भएन मन्दिरलाई दान पनि भयो र हाम्रो आफ्नो एम पनि पूरा हुनु भयो हैन त्यही हो यो भुटकोट नगरपालिका वार्ड नम्बर 8 मा पर्ने छाङछाङदी तीर्थस्थल भनौँ आज शिवरात्रिको दिन भव्यताका साथ मनाउँदै हिन्दूलम्बीहरूले यो पनि एउटा नयाँ सोको रूपमा छ होइन शिव मन्दिर यो चाहिँ स्पेसल्ली शिवजीको आराधना गरिन्छ यो ठाउँमा र आज विशेष पर्व भएको हुनाले पनि यहाँ निकै पाडहरू चलिरहेछ भजन कीर्तनहरू पनि Thank you.
40 مليون